चौदण्डीगढी नगरपालिकाले बृहत कार्यक्रमको आयोजनाका साथ भ्रमण वर्ष 2020 को सुरुवात गरेको छ। नगरपालिकाको आयोजनामा चौदण्डीगढी दरबार क्षेत्रमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। प्रतिनिधि सभा सदस्य प्रमिला राईको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा प्रदेश सभा सदस्यहरू विमल कार्की, अम्बिका थापा, सन्जा दनुवार, प्रमुख स्थानीय जनप्रतिनिधि, सुरक्षा निकायका प्रमुख, पत्रकार, स्थानीय नागरिक तथा आन्तरिक तथा बाह्य पर्यटनको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागी वक्ताहरूले चौदण्डीगढीको पर्यटन विकासको लागि स्थानीय पूर्वाधारहरूको विकास गर्नुपर्ने आवश्यकता रहेको बताएका थिए। ऐतिहासिक महत्त्व बोकेको चौदण्डीगढी क्षेत्रको विषयमा खोज तथा अनुसन्धान गरेर नयाँ पिँढीहरूलाई जानकारी बाँड्नुपर्ने आवश्यकता रहेको सहभागी वक्ताहरूले औँल्याएका थिए। समुद्री सतहदेखि 3060 फिट माथि महाभारत पर्वतको टुप्पोमा रहेको यस चौदण्डीगढी दरबार करिब 1600 वर्गमिटरमा फैलिएको छ। करिब 300 वर्ष पुरानो इतिहास बोकेको ऐतिहासिक चौदण्डीगढी दरबारको अहिले केवल भग्नावशेष मात्र देख्न सकिन्छ। वरिपरि कतै पनि यस्ता ढुङ्गाको खानी फेला पर्दैन, तर यहाँ प्रयोग गरिएका ढुङ्गा हेर्दा चौदण्डीगढी दरबारको ऐतिहासिक महत्त्व झनै स्पष्ट हुन्छ। दरबार निर्माणमा प्रयोग भएका ढुङ्गाहरू 5-7 फिट लम्बाइ, त्यसै गरी 3-4 फिटसम्म चौडाइ रहेका छन्। त्यही भएर मैले यति बोल्नु पर्यो।
मैले पाइएको एउटा घडी र उदयपुरको चौडनी घडीको नाप नक्साको हिसाब गर्दा चाहिँ छोडौँ, तर कला शैलीको आधारमा भन्यो भने ठ्याक्कै मिल्छ। र अर्को कतिलो कुरा चाहिँ के हो भनेदेखि, यो नेपालमा रहेका सम्पूर्ण घडीहरूको अध्ययन गर्दाखेरि यति साबुत हालतमा पाइएको घडी अरू छैन। एउटा मकवानपुरमा छ, त्यसपछि जितपुट घडी छ जसलाई उत्खनन गर्नु पर्यो, र एउटा कोल घडी होला, र यति साबुत हाम्रो डिस्ट्रिब्युसनहरूको बारेमा हल्का परिचय दिने कोही मान्छे भएको भएदेखि राम्रो हुन्थ्यो। अवसर मिलेको छ र यो अवसर चौदण्डीगढी नगरपालिकामा रहेको ऐतिहासिक चौदण्डीगढी दरबार क्षेत्रको पर्यटन प्रबन्धन र सम्वर्धनको लागि चौदण्डीगढी नगरपालिकाको बेल्टारबाट राइड टु चौदण्डीगढीको आयोजना गरिएको थियो। देशभरका करिब 100 बढी साइकल यात्रीहरूले राइड टु चौदण्डीगढीमा सहभागिता जनाएका थिए। क्षेत्रमा विभिन्न चिजका स्टलहरू पनि राखिएको थियो। सानातिना पसलहरू, गाउँघरमा पाइने विभिन्न अर्ग्यानिक खानेकुराहरू देख्न सकिन्थ्यो। पेटो भनेर अब यसपछि थारू समुदायको पौराणिक लोकगीत सहितको भ्रमण वर्षको शुभारम्भ कार्यक्रममा 13 साका पदक विजेता उदयपुरका खेलाडीहरूलाई चौदण्डीगढी नगरपालिकाले पुरस्कृत समेत गरेको थियो। यसै गरी विभिन्न जात जातिहरूको स्थानीय झाँकी परिकारको प्रदर्शनी समेत गरिएको थियो। कार्यक्रममा स्थानीय तामाङ, राई, मगर, नेवार र चौधरी समुदायले विभिन्न जातीय वेशभूषामा झाँकी प्रस्तुत गरेका थिए। र हाम्रो साइकलिङका सम्पूर्ण साथीहरूलाई ताली बजाएर बिदाई गरिदिनौन, सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरू अब बिस्तारै विभिन्न पर्यटकीय क्षेत्र हुँदै साइकलिङ गर्दै बेल्टार 5 बजे बेल्टारको बस पार्कमा आइपुग्नुहुनेछ।
साल गयो राम्रो छ नि गयो कसरी सुन्दला एकदम कठिन हुँदै भए पनि सफल भएको जो रमाइलो रह्यो एकदम कति कतिजवटा जति साइकल थियो हाम्रो टोलीमा 105 जति साइकल थियो अब तपाईँहरू कुन रुटबाट झर्नुहुन्छ अब हामी यहाँबाट चार गरे हुँदै कटरकोटै भोलि नै हुँदै हामी वीरेन्द्र चोकबाट चाहिँ यता निस्किन्छ धन्यवाद त्यसै गरी साइकल यात्रीहरूले दर्शकहरूको मनोरञ्जनको लागि विभिन्न स्टन्टहरू समेत देखाएका थिए हस् धन्यवाद अब यो फोटो सेसनमा सबै साथी मिलेर एकै मिनट बसिदिनु एक मिनट मात्रै